कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक-शास्त्र युट्युब च्यानल। हाई एभ्रिवान, वेलकम टु टेक-शास्त्र। हामी सी प्रोग्रामिङ कोर्समा छौँ र हामी सी प्रोग्रामिङ कोर्समा एउटा लामो यात्रा तय गर्न गइरहेका छौँ। हामीलाई थाहा छ कुनै पनि लामो यात्रा तय गर्नुभन्दा पहिला आफूलाई कम्फर्टेबल गर्नु जरुरी हुन्छ। सी ल्याङ्ग्वेज प्रोग्रामिङमा धेरै अगाडि बढ्नको लागि हामीले आफूलाई कसरी कम्फर्टेबल राख्ने भन्दा यसमा धेरै उपायहरू रहेका छन्। त्यो मध्ये सिम्पल एउटा उपाय म तपाईलाई देखाउन गइरहेको छु। सो यो मेरो बीएस कोड ओपन भएको छ। सी प्रोग्रामिङ कोर्समा अगाडि बढ्नको लागि हामीले बीएस कोडमा केही एक्सटेन्सन्सहरू इन्स्टल गर्यौं भनेदेखि हामीलाई सजिलो हुन्छ। म तपाईहरुलाई तीनवटा त्यस्ता एक्सटेन्सन देखाउँदैछु जसले हाम्रो कामलाई एकदमै सजिलो बनाउनेछन्। तपाईले एउटा सिम्पल प्रोग्राम स्क्रिनमा देखिरहनु भएको छ। यो प्रोग्रामलाई रन गर्नको लागि हामीले पहिला यसलाई कम्पाइल गर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ, त्यसको लागि टर्मिनलमा गएर कमान्ड लेख्नुपर्ने हुन्छ। त्यो बर्डनबाट छुटकारा पाउनको लागि एउटा एक्सटेन्सन हामीले इन्स्टल गर्न सक्छौं जसको नाम हो कोड रनर। कोड रनर टाइप गर्नुस्, यहाँ एक्सटेन्सनमा गएर कोड रनरमा क्लिक गर्नुस्, यसलाई इन्स्टल गरिदिनुस्। जब तपाईले यसलाई इन्स्टल गर्नुहुन्छ तब टप राइट कर्नरमा एउटा रन आइकन आउँछ। यसमा क्लिक गरिदिनु भयो भनेदेखि हाम्रो कोड डाइरेक्ट रन हुन्छ र आउटपुट यहाँ तपाईले देख्न सक्नुहुन्छ आइसकेको छ। सो यो कम्पाइल भएर डाइरेक्ट रन हुन्छ जसले हाम्रो टाइमलाई धेरै नै सेभ गर्ने काम गर्छ। यो कोड रनर इन्स्टल गरिसकेपछि हामीले केही सेटिङहरू यसको मिलाउनु पर्ने हुन्छ जसले हाम्रो कामलाई सजिलो बनाउँछ। बटम लेफ्ट कर्नरको यो गियर आइकनमा प्रेस गर्नुस्, सेटिङमा जानुस् र यहाँबाट तपाई यो एक्सटेन्सनमा जानुभयो भने यहाँनेर रन कोड कन्फिगरेसन देखिन्छ, त्यसमा क्लिक गर्नुस् र यहाँ क्लियर प्रिभियस आउटपुट भनेको छ। यो क्लियर प्रिभियस आउटपुटलाई चेक गर्नुस्। रन इन टर्मिनललाई चेक गर्नुस् र त्यसपछि सेभ फाइल बिफोर रनमा चेक गरिदिनुस् र यसलाई क्लोज गरिदिउँ। अब हामीले यसलाई एकचोटि रन गरेर हेरौँ। डाइरेक्ट रन भएको छ र आउटपुट पनि आइसकेको छ। अर्को एक्सटेन्सन रहेको छ ब्राकेट हाइलाइट। एक्सटेन्सनमा गएर ब्राकेट हाइलाइट भनेर टाइप गर्नुभयो भने यहाँ देखिन्छ। यसलाई क्लिक गर्नुस् र यसलाई इन्स्टल गर्नुस्। यो चाहिँ अलरेडी इन्स्टल रहेछ, मेरो इनेबल मात्रै गरिदिन्छु म। र अर्को C++ को इन्टेलिजेन्स। यति एक्सटेन्सन्सहरू तपाईले एड गर्नुभयो भने पक्कै पनि हाम्रो म्याराथन हल्का हुनेछ र हामी धेरै टाढा पुग्न सक्नेछौँ। सो थ्याङ्क्स फर वाचिङ गाइज। सी यू इन द नेक्स्ट भिडियो।